नमस्कार, म अर्जुन खतिवडा। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ लज अफ इन्टिजर्स यानी घाताङ्क नियमहरुको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ लज अफ इन्टिजर्स यानी घाताङ्क नियम। यो नियम र यसका समस्याहरु हल गर्न भन्दा अघि हामीले केही सूत्रहरु जान्न आवश्यक छ। ल त्यो सूत्रहरु हेरौं। मानौ हामीसँग a, m र n दिएको छ। यिनीहरु पोजिटिभ होल नम्बर्स हुन्। यसमा a भनेको चाहिँ 0 हुनु भएन र m र n 0 हुन पनि सक्छ। त्यसैले यीहरु के भयो भन्दाखेरि धनात्मक पूर्ण संख्याहरु। र नियममा हेरौं। पहिलो नियम छ a to the power m into a to the power n भयो भने हामी के लेख्न सक्छौं a to the power m plus n। यो याद गर्नुपर्ने भयो। जस्तै एउटा उदाहरण हेरौं 2 to the power 3 अनि 2 to the power 4 छ भने के लेख्नु पर्यो 2 to the power यो 3 plus 4 यानी 2 to the power 7 हुने भयो। र यो भयो यसको उदाहरण। अर्को हेरौं a to the power m लाई a to the power n ले डिवाइड गर्दाखेरि a to the power m minus n यानी यो कुरालाई हामी कसरी लेख्न सक्छौं भन्दाखेरि a to the power m divided by a to the power n भनेको a to the power m minus n। यसको उदाहरण हेरौं 2 to the power 4 अनि 2 to the power 3 छ भने हामी कसरी लेख्न सक्छौं 2 to the power 4 minus 3 किनभने यो m जस्तै भयो अनि यो n जस्तै भयो। यो a to the power m अनि यो a to the power n को फर्ममा छ। त्यसैले हामी के लेख्न सक्छौं a to the power m minus n भनेको 2 to the power 1 यानी 2 हुने भयो। अर्को छ a to the power m फेरि पावर n गर्दाखेरि के भयो a to the power mn भन्नुको अर्थात यो गुणा हुन्छ। एउटा एक्जाम्पल हेरौं 2 to the power 3 अनि फेरि होल टु द पावर 2 छ भने हामी के गर्नु पर्यो भन्दाखेरि 2 to the power 3 into 2 यो भनेको 2 to the power 6 हुने भयो। अर्को छ a b होल टु द पावर n भयो भने a to the power n अनि b to the power n लेख्न सकिन्छ। यसको उदाहरण हेरौं जस्तै 2 into 3 to the power 2 छ भने हामी यसलाई छुट्याउन सक्छौं 2 स्क्वायर र 3 स्क्वायर। यो a to the power n र b to the power n को फर्ममा छुटाउन सक्छौं। र यसमा पनि a by b होल टु द पावर n छ भने a to the power n अनि b to the power n लेख्न सक्छौं। र अर्को भनेको 1 by a to the power m छ भने त्यसलाई हामी a to the power minus m लेख्न सक्छौं। उदाहरण हेरौं 1 by 3 स्क्वायर छ भने हामी यसलाई के लेख्न सक्छौं 3 to the power minus 2 किनभने a भनेको 3 भयो अनि m भनेको 2 भयो। त्यसैले a to the power minus m तल डिनोमिनेटरबाट माथि ल्याउँदाखेरि -2 लेख्नु पर्ने हुन्छ। अनि अर्को याद गर्नुपर्ने कुरा a to the power 0 भनेको 1 हुन्छ। a to the power 0 भन्नाले a भनेको जति पनि हुन सक्छ। जस्तै 2 to the power 0 भनेको पनि 1 हो। यसरी नै 7 to the power 0 पनि 1 हो। यस्तो a भन्ने कुनै पनि संख्याको पावर 0 भएपछि त्यसलाई हामी 1 भन्न सक्छौं। र यी भए केही सूत्रहरु जुन नियमहरु हामी समस्याको समाधान गर्दाखेरि प्रयोग गर्छौं। र अब केही प्रश्नहरु हेरौं। पहिलो प्रश्न छ घाताङ्कको नियमबाट सरल गर। र यसमा पनि पहिलो प्रश्न भनेको x to the power 5 into x to the power -3 दिएको छ। र यसलाई हेरौं हामी। यसलाई हल गर्दाखेरि x to the power 5 into x to the power -3 भयो। यसलाई लेख्दा x to the power 5 लेख्न सक्छौं अनि हामीलाई के थाहा छ भन्दाखेरि a to the power m into a to the power n भनेको a to the power m plus n हुन्छ। र यही नै नियम प्रयोग गर्दाखेरि हामीले के पाउँछौं भन्दाखेरि x to the power m अनि x to the power n को फर्ममा छ। त्यसैले a to the power m भनेको 5 अनि n भनेको -3 लेखेर हामी के गर्न सक्छौं x to the power 5 -3 यानी x स्क्वायर लेख्न सक्छौं। किनभने यहाँ हामीले m भनेको 5 मान्यौ अनि n भनेको -3 मान्यौ अनि a भनेको यहाँ के छ x। त्यसैले x a to the power m plus n भनेको a to the power भनेको a भनेको x अनि पावरमा m भनेको यहाँ छ 5 अनि प्लस n भनेको कति छ -3 भनेको x to the power 5 यो प्लस माइनस गर्दाखेरि माइनस हुन्छ 3 बराबर x स्क्वायर हुने भयो। र यो भयो हाम्रो नियम प्रयोग गरेर निकालिएको उत्तर। र दोस्रो प्रश्न यस्तो छ र यसलाई हल गर्ने प्रयास गरौं। यसमा के छ भन्दाखेरि डिवाइड गर्नुपर्ने छ हैन।
माइनस 12x क्यूब अनि यहाँ डिभाइडको साइन भएको हुनाले हामीले डिभाइडेड बाई 8x टु द पावर माइनस 3 लेख्न सक्यौं। अब के गरौँ भन्दाखेरि यो संख्या जुन छ 8 र 12 यसलाई हामी अलग्गै राखिदियौं 12/8 अनि x क्यूब माथिको छँदैछ अनि डिभाइडेड बाई x माइनस 3 यो यसरी लेखौं। अब माइनस 12/8 इन्टु अब के थाहा छ भन्दाखेरि हामीलाई a टु द पावर m डिभाइडेड बाई a टु द पावर n भनेको a टु द पावर m माइनस n। अब यही विधि प्रयोग गर्दाखेरि हामीले यहाँ के लेख्न सक्छौं भन्दाखेरि x टु द पावर m भनेको 3 छ त्यसैले 3 माइनस n भनेको कति छ माइनस 3 छ त्यसैले माइनस 3 लेख्नु पर्ने भयो। अब यसलाई लेख्दाखेरि यहाँ हामीले काटाकाट गर्न सक्छौं। यो 4 ले भाग गर्दाखेरि 4 2 8 हुने भयो अनि यहाँ 3 हुने भयो यानी माइनस 3/2 हुने भयो इन्टु यहाँ कति हुने भयो x टु द पावर 3 छँदैछ अनि यो माइनस माइनस के भयो प्लस भयो त्यसैले प्लस 3 यानी माइनस 3/2 x टु द पावर 6 र यो नै हाम्रो उत्तर हुन्छ। अब तेस्रो प्रश्नलाई हेरौं। तेस्रो प्रश्न छ 2x टु द पावर p y टु द पावर 3q प्लस 1 इन्टु माइनस 4x टु द पावर 2p y टु द पावर 2 माइनस p। यसलाई कसरी हल गर्ने भन्दाखेरि यो 2 र माइनस 4 के भयो कन्स्ट्यान्ट भयो त्यसैले यसलाई सँगै लेखिहालौं। अब अरु बाँकी रहेकालाई जस्तै x टु द पावर p र x टु द पावर 2p लाई पनि सँगै लेखौं। अब के रह्यो y त्यसैले y टु द पावर 3q प्लस 1 हुने भयो अनि यहाँ कति छ इन्टु y टु द पावर 2 माइनस p। यहाँ के गर्यौं हामीले यो माथिबाट छुट्यायौं कन्स्ट्यान्ट कन्स्ट्यान्टलाई एक ठाउँमा राख्दियौं अनि x को पावर हुने र y को पावर हुनेलाई सँगै राख्दियौं। त्यसरी नै यो हाम्रो पहिलो स्टेप भयो। अब हेरौं 2 इन्टु माइनस 4 भनेको माइनस 8 लेख्न सकिहाल्यौं र अब यहाँ भित्र भनेको x टु द पावर p इन्टु x टु द पावर 2p छ। हामीलाई के थाहा छ भन्दाखेरि a टु द पावर m इन्टु a टु द पावर n भनेको a टु द पावर m प्लस n हुन्छ। त्यही प्रयोग गर्दाखेरि यहाँ x टु द पावर p x टु द पावर 2p छ र यो हामी विधि प्रयोग गर्दाखेरि हामीले के पाउँछौं भन्दाखेरि x टु द पावर p यानी m भनेको यहाँ p छ त्यसैले प्लस 2p पाउने भयो इन्टु अब यहाँ पनि y को लागि पनि हामी यही नियम नै प्रयोग गर्छौं र त्यो प्रयोग गर्दाखेरि y m भनेको 3q प्लस 1 अनि फेरि प्लस n भनेको कति छ n भनेको 2 माइनस p त्यसैले 2 माइनस p लेख्न सक्यौं। यो सबै के हो y को पावरमा छ। अब यसलाई लेख्दाखेरि माइनस 8 भयो यो x टु द पावर p प्लस 2p यानी 3p y यहाँ के छ 3q प्लस 1 प्लस 2 माइनस p हुने भयो र अब यो ब्र्याकेट हटाइदियौं 8 x टु द पावर 3p लेख्न सक्यौं इन्टु y यहाँ के छ 3q नै लेख्नु पर्ने भयो अनि यहाँ 1 प्लस 2 भएको हुनाले प्लस 3 माइनस p र यसलाई मिलाएर लेख्दाखेरि माइनस 8 x टु द पावर 3p अनि y टु द पावर 3q माइनस p प्लस 3 लेख्न सक्छौं र यही नै हाम्रो उत्तर हुन्छ। अब दोस्रो प्रश्नलाई हेरौं। प्रश्न छ यदि a = 2 b = -1 र c = 3 भए प्रत्येकको मान निकाल। पहिलो प्रश्नको उत्तरमा हेरौं। हामीलाई दिएको छ a बराबर 2 b बराबर -1 र c बराबर 3। हामीले के निकाल्नु पर्छ a माइनस 3 अनि c a टु द पावर -3 इन्टु c निकाल्नु पर्ने छ र a भनेको कति छ 2 पावर -3 अनि c भनेको कति छ 3 छ त्यसैले यहाँ 3 लेख्न सक्यौं। अब
2 to the power -3 भनेको हामीलाई के थाहा छ भने a to the power 1 by a to the power m भनेको a to the power -m हो। त्यसैले a to the power -m भनेको हामीले के लेख्न सक्छौं a to the power m 1 by a to the power m। त्यसरी नै यसलाई पनि 1 by 2 to the power 3 लेख्न सक्यौं अनि यो भयो 3 अनि माथि 3 into 1 भनेको 3 हुने भयो र तल 2 को क्युब भनेको 8 हुने भयो र यो नै हाम्रो उत्तर भयो। यसको दोस्रो प्रश्नको उत्तरमा हेरौं। a भनेको हामीलाई 2 दिएको छ, b भनेको -1 दिएको छ र c भनेको 3 दिएको छ र हामीले के निकाल्नु पर्ने छ a to the power -b, b to the power -c, c to the power -a को मान निकाल्नु पर्ने छ यानी भ्यालु निकाल्नु पर्ने छ र यसलाई हेरौं। a भनेको 2 त्यसैले 2 to the power माइनस b भनेको -1 छ त्यसरी नै यहाँ b भनेको -1 छ माइनस c भनेको 3 दिएको छ अनि c भनेको 3 दिएको छ अनि माइनस a भनेको फेरि 2 दिएको छ र यसलाई अब हेरौं। यहाँ 2 भइहाल्यो अनि यहाँ माइनस माइनस यो माइनस र यो माइनस प्लस हुन्छ त्यसैले 1 मात्रै हुने भयो अनि -1 यहाँ छँदैछ यो -3 हुने भयो पावरमा अनि यहाँ कति हुने भयो 3 अनि यहाँ -2 हुने भयो। यो 2 to the power 1 भनेको 2 नै हो अनि -1 whole to the power -3 यसलाई हामी 1 by -1 whole to the power 3 लेख्न सक्छौं किनभने 1 by a to the power m भनेको a to the power -m हुन्छ यानी a to the power -m भनेको 1 by a to the power m हुन्छ र हाम्रो यहाँ के छ a भनेको -1 छ र m भनेको 3 छ त्यसैले हामी यो लेख्न सक्छौं अनि यहाँ भनेको यहाँ पनि के छ 3 to the power -2 छ र यसलाई पनि हामी 1 by 3 को स्क्वायर लेख्न सक्छौं र यो भयो। माथि न्युमरेटरमा भनेको 2 छ अनि डिनोमिनेटरमा के रह्यो भन्दाखेरि -1 को क्युब यानी -1 क्युब भनेको -1 into -1 into -1 यो गर्दाखेरि माइनस माइनस प्लस हुन्छ अनि फेरि प्लस माइनस माइनस अनि 1 into 1 1 into 1 पनि 1 नै भयो त्यसरी -1 भयो अनि 3 को स्क्वायर भनेको 9 हुने भयो र यसलाई हल गर्दाखेरि -2 by 9 लेख्न सक्यौं किनभने माइनस थियो डिनोमिनेटरमा त्यसलाई हामीले न्युमरेटरमा सार्न पनि सक्छौं त्यसैले -2 by 9 नै हाम्रो के भयो उत्तर भयो र यसरी हामी घातांकको नियमहरू प्रयोग गरेर यो समस्याहरूको समाधान गर्न सक्छौं। अब हामी कक्षाको अन्ततिर आइपुग्यौं त्यसैले हजुरहरूलाई केही गृह कार्य दिदैछु। पहिलो प्रश्न छ घातांकको नियमबाट सरल गर। दोस्रो प्रश्न छ यदि a = 2 b = -1 र c = 3 भए प्रत्येकको मान निकाल। र अब हामी कक्षाको अन्तमा आइपुग्यौं र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@dearwork.edu.np। धन्यवाद।